ड्रोनको अभाइलेबिलिटी चाहिँ केही समयदेखि लामै समयदेखि चल्दै आएको छैन यो तपाईले चाहिँ लामै समयदेखि ड्रोन भनेर सुन्दै आउनु भएको छ तर अहिले चाहिँ यसलाई वर्ल्डमा विभिन्न ठाउँमा चाहिँ एकदमै विभिन्न तरिकाले चाहिँ इन्कर्पोरेट गर्न थालिएको छ त्यही कारणले ड्रोनको युज चाहिँ अहिले एकदमै वाइड तरिकाले हुन थालेको छ डिफ्रेन्ट इन्डस्ट्रिजमा डिफ्रेन्ट सेक्टर्समा अब कोही नै नपुग्न सक्ने ठाउँमा जस्तो ठाउँहरूमा पनि ड्रोनको युज गरेर चाहिँ अहिले सहुलियत प्रदान गर्ने त्यस्तै गरेर चाहिँ कम्फोर्ट युज प्रदान गर्नको लागि चाहिँ ड्रोनको युज भइरहेको छ अहिले मोडर्न वारफेयरमा पनि तपाईले ड्रोनको युज भइरहेको देख्न सक्नुहुन्छ फर द स्पाइङ अथवा अरू कुनै कम्युनिकेसन कुनै कोडहरू पठाउनु छ केही कुरा इन्फर्मेसन दिनु छ भने त्यसको लागि पनि युज भइरहेको छ र तपाईको पोजिटिभ रूपमा पनि यो तपाईको मेडिकल इन्डस्ट्रीमा भयो तपाईको इन्डस्ट्रिजहरुमा भयो टुरिज्ममा भयो तपाईको ओभरअल मिडिया अर्गनाइजेसनमा भयो सबै ठाउँमा चाहिँ ड्रोनको युज भइरहेको छ सो आज चाहिँ हामी केही यस्ता क्षेत्रहरूको बारेमा कुरा गर्नेछौँ जहाँ चाहिँ ड्रोनको एकदमै पर्याप्त मात्रामा चाहिँ प्रयोग हुँदै आइरहेको छ विशेष गरी कोभिडको समयदेखि ड्रोनलाई चाहिँ प्याकेज डेलिभरीको लागि पनि एकदमै धेरै प्रयोग गर्न थालिएको छ अब वालमार्टहरू जस्तो तपाईको टार्गेटहरू जस्तो वर्ल्डको एकदमै ठुलो रिनाउन्ड मार्केट्सहरूले ठुलो रिनाउन्ड मार्ट्सहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ तपाईले अनलाइनबाटै आफूलाई चाहिएको ग्रोसरिजहरू आफूलाई चाहिएको सामानहरू अर्डर गर्न सक्नुभयो र त्यसपछि ड्रोनमा हालेर चाहिँ त्यो सामानहरू तपाईको घरमै डेलिभर हुन सक्ने व्यवस्था पनि रहेको छ जसले गर्दाखेरि चाहिँ कोही दुर्गम क्षेत्रमा बसेको छ अथवा युजुअली ट्रान्सपोर्टको अभाइलेबिलिटी नभएको ठाउँमा बसेको छ भने अथवा चाहिँ आफ्नो शारीरिक कारणले गर्दाखेरि नै आवत गर्न सम्भव छैन भने पनि तपाईले चाहिँ ड्रोनको मार्फत चाहिँ प्याकेज डेलिभरीहरू पाउन सक्नुहुन्छ यो वर्ल्ड वाइड रूपमा नै विभिन्न क्षेत्रमा चाहिँ तपाईको विकटदेखि विकट ठाउँमा अथवा कोही चाहिँ अब एकदम एजको मानिस हुनुहुन्छ हैन सिनियर सिटिजनहरू हुनुहुन्छ भने त्यस्तो ठाउँहरूमा पनि तपाईको चाहिँ यो प्याकेज डेलिभरीको लागि चाहिँ ड्रोनको युज चाहिँ एकदमै धेरै पर्याप्त मात्रामा भइरहेको छ यसै गरेर चाहिँ इन्डस्ट्रियल साइट इन्स्पेक्सनको लागि पनि ड्रोनको युज भइरहेको छ अब इन्डस्ट्रिजहरू तपाईले ठुल्ठुलो इन्डस्ट्रिजहरू देख्नुभयो भने एकदमै लार्ज एरियामा चाहिँ छरिएर रहेको हुन्छ हैन र सबैतिर कुन तरिकाले काम भइरहेको छ सबैतिर तपाईको इन्डस्ट्रियल एरियाजहरू सेफ छन् कि छैनन् हैन कुनै काहीँ कतै ड्यामेज त भएको छैन कुनै हुन्छ नि अब कहिले फायर तपाईको देख्न सक्नुहुन्छ कुनै बम्बिङ भएको अथवा कुनै एउटा ड्यामेज भएको त्यस्तो भएको छ कि छैन भनेर ट्राभल गरी सबै क्षेत्रमा हेर्नलाई सम्भव हुँदैन त्यही कारणले चाहिँ इन्डस्ट्रियल इन्स्पेक्सनको लागि पनि ड्रोनको युजहरू भइरहेको छ त्यस्तै गरेर चाहिँ इन्डस्ट्रिजमा चाहिँ तपाईको कुनै प्रोडक्टहरू प्रोड्युस गर्दाखेरि चाहिँ कुन खालको क्वालिटेटिभ प्रोडक्ट छ कि छैन प्रोड्युस भइरहेको हैन अनि तपाईले ओभरअल प्रोडक्सनमा चाहिँ प्रोडक्सन सप्लाई चेनमा चाहिँ कुनै ड्यामेज छ कुनै डिस्टर्बेन्स छ कि छैन भन्ने इन्स्पेक्सनको लागि पनि ड्रोनको प्रयोग हुँदै आइरहेको छ यसै गरी तपाईको कृषि क्षेत्रमा पनि ड्रोनको एकदमै अधिक मात्रामा प्रयोग भइरहेको छ किन भन्दाखेरि अब हामीले अघि भर्खर इन्डस्ट्रीमा कुरा गरेको जस्तै कृषिमा पनि ठुल्ठुला ल्यान्ड फिल्डहरू हुन्छन् हैन सबैतिर गएर चाहिँ फार्मरले आफै गएर चाहिँ एक्सेस गर्न फिल्डलाई गाह्रो हुन सक्छ त्यही कारणले चाहिँ कुनै पेस्टिसाइड्सहरू छर्नु पर्यो इन्सेक्टिसाइड्सहरू छर्नु पर्यो अथवा ओभरअल तपाईको क्रपको कन्डिसन कस्तो छ भनेर जाँच गर्नु पर्यो फोटो खिचेर ल्याउनु पर्यो तपाईको ओभरअल लाइभ फुटेजहरू क्याप्चर गर्नु पर्यो हैन कस्तो छ तपाईको ओभरअल स्ट्याटस तपाईले कति तपाईको बाली नालीहरुले सप्रिएको छ कि छैन हैन कति कुनै किराहरुले खाइरहेको छ कि छैन भन्ने सबै कुरालाई एनालाइज गर्नको लागि पनि ड्रोनको एकदमै ठूलो युज हुँदै गरेको छ र यसले गर्दाखेरि चाहिँ तपाईले अब धेरै ठुलठुला फिल्डहरुमा पनि काम गर्नलाई सजिलो भएको छ किनभने एकैचोटी तपाईले ड्रोनमा हालेर इन्सेक्टिसाइड पेस्टिसाइड हालेर पठाउनु भएपछि माथिबाटै सबैतिर त्यो छरिएर मल बिउहरु पनि बिउ छर्नको लागि पनि इभन ड्रोनको युज भइरहेको छ सो एग्रिकल्चर इन्डस्ट्रीलाई पनि रिभोल्युसनाइज गर्नको लागि चाहिँ ड्रोनको एकदमै ठूलो प्रयोग रहेको छ यसै गरेर चाहिँ मिडिया कभरेजको लागि पनि ड्रोनको त्यति नै ठूलो महत्त्व रहेको छ अहिले हामीले रिसेन्टली नै क्यालिफोर्नियामा चाहिँ एकदमै ठूलो वाइल्ड फायर भएको चाहिँ देख्न सक्छौं हैन एकदमै ठूलो आग लागि चलिरहेको छ क्यालिफोर्नियामा 2-4 दिनदेखि नै त्यो आगो अझै पनि कन्ट्रोलमा हुन सकेको छैन र यस्तो खालको चाहिँ विषम परिस्थितिमा यस्तो खालको डिजास्ट्रस एरियाजहरुमा चाहिँ मिडिया कभरेज गर्नुपर्ने हुन्छ र त्यो ठाउँमा चाहिँ जर्नलिस्ट आफै पुगेर चाहिँ फुटेजहरु खिच्न नसक्ने हुँदाखेरि ड्रोनले गएर नै क्याप्चर गर्ने हुँदाखेरि चाहिँ ड्रोनले इजिली चाहिँ टाढाबाटै तपाईको सेफ रूपमा चाहिँ क्याप्चर गर्न सकिन्छ फुटेजहरु अब अर्थक्वेक प्रोन जोन्सहरु भयो हैन त्यस्तै गरेर चाहिँ तपाईको फ्लड एरियाजहरु भयो त्यस्तो ठाउँमा चाहिँ गएर आफै क्याप्चर गर्न सकिदैन त्यस्तो तरिकामा त्यस्तो ठाउँहरुमा पनि तपाईको ड्रोनले चाहिँ ओभरअल मिडिया कभरेजको लागि चाहिँ एकदमै ठूलो मद्दत पुर्याइरहेको छ सिमिलरली इन्भाइरोन्मेन्टल मोनिटरिङको लागि पनि ड्रोनको एकदमै ठूलो युज भइरहेको छ अहिले क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन तपाईको एकदमै ठूलो समस्याको रूपमा चुनौतीको रूपमा
अथवा विश्वव्यापी रूपमा नै रहेको छ, जसले गर्दाखेरि चाहिँ सबै देशहरूले नै एकदमै विषम परिस्थितिको चाहिँ सामना गर्नु परिरहेको छ। हामीले नेपालकै कुरामा हेर्नु पर्दाखेरि चाहिँ माछापुच्छ्रे हिमालमा अझै पनि पढ्नुपर्ने जति हिउँ नपरिसकेको र कालो चट्टान नै देखिरहेको हामीले अझै पनि केही समाचारहरू पढि नै रहेका छौँ होइन। त्यो खालको चाहिँ अब त्यही गएर चाहिँ ओभरलुक गर्न सकिँदैन क्लाइमेटको के कस्तो असर परिरहेको छ होइन, ग्लोबल वार्मिङले के कस्ता चेन्जेसहरू ल्याइरहेका छन् भनेर सबै कुरा एनालाइज गर्न नसक्ने ठाउँहरूमा पनि तपाईँको ड्रोनको प्रयोगले गर्दाखेरि चाहिँ यो सम्भव भइरहेको छ। रिसेन्टली मात्र नेपालमा एउटा ग्लेसियर लेक फुटेर एउटा पुरै गाउँले नै आफ्नो बस्ती चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नुपर्ने भयो। यस्तो कुराहरूको कभरेज यदि ड्रोनले नै पहिले नै गएर एनालाइसिस गरिएको छ भने त हामी पहिले नै सजग हुन पाउँछौँ नि त। त्यही कारणले विश्वव्यापी रूपमा एउटा इन्भाइरोमेन्टल मोनिटरिङको लागि पनि ड्रोनको प्रयोग हुँदै आइरहेको छ। अहिले विशेष गरी सर्च अपरेसन अथवा रेस्क्यु अपरेसनको लागि पनि ड्रोनको एकदमै ठुलो प्रयोग भइरहेको छ। अब एबेन्डेन्ड हाउसहरूमा चाहिँ कसैले किडन्यापिङ गरेर छोडिएको छ कि छैन भनेर खोज्नको लागि होइन, त्यस्तै गरेर चाहिँ तपाईँको कोही मान्छे अब समुद्रमा बेपत्ता भएका छन् अथवा त्यो ल्यान्डस्लाइड भएर कतै पुरिएका छन् अथवा बस दुर्घटना अस्ति त्रिशुलीमा भयो होइन, त्यस्तो खालको ठाउँहरूमा चाहिँ जहाँनिर चाहिँ आफै गएर खोज्न अलिक त्यतिको पोसिबल नहुन सक्ने क्षेत्रमा चाहिँ अथवा पोसिबल छ भने पनि त्यो कम्प्लिटली त्यो तत्कालीन नै गर्न नसक्ने अवस्थामा चाहिँ ड्रोनले चाहिँ हामीले त्यो ओभरअल एरिया कस्तो छ भनेर सर्वेक्षण गर्नको लागि प्रयोग गर्न सक्छौँ र ड्रोनको एकदमै राम्रो युज पनि यस्तै इन्डस्ट्रीहरूमा चाहिँ भइरहेको छ। त्यही कारणले चाहिँ एउटै ड्रोनले तपाईँले एउटै टेक्नोलोजीले कति धेरै मल्टिपल एरियाजलाई कति धेरै मल्टिपल सेक्टर्सहरूलाई कभर गरिरहेको भनेर बुझ्न सक्नुहुन्छ। एउटा सानो डिभाइस हेर्दाखेरि चाहिँ हामीले त्यो ड्रोन फुटेज भन्ने विशेष गरी तपाईँ अब युट्युब चलाउनुहुन्छ भने त्यहाँ सुनिराख्नु भएको होला होइन, ड्रोन फुटेजको लागि मात्र ड्रोन हो कि भन्ने जस्तो कन्सेप्ट आउँछ, तर त्यही एउटा डिभाइसले नै कति धेरै इन्डस्ट्रीलाई कभर गरिरहेको छ, कति धेरै सेक्टर्सलाई चाहिँ सर्भिस दिनको लागि प्रयोग भइरहेको छ। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियोजहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।